यहाँनिर कस्तो छ यहाँनिर है यहाँनिर बाटो हात्ती आउँदाखेरि कहाँदेखि पो झरेर यहाँनिर अलिकति बिगार्यो होला यता आइपुगेन यहाँ डाँडामा चाहिँ बनिँदैछ त्यहाँ कि ए जालीमा बिगार गर्यो है तपाईँहरू यहीँ सुत्नुहुन्छ राति पनि ए अरू बेला त ए अलिक आउँदाखेरि अलिक यसो आयो है भन्ने थाहा पाउँदा चाहिँ तपाईँ यहाँबाट यसो उता जानुहुन्छ नभए अरू बेला त है ए यो चाहिँ साउनतिर चाहिँ माथि नै आइपुग्छ होला यो पानी ए यो बोरिङ खनेको छ यहाँनिर खनिसकेको छ ए दाजु हेर्नु त पानी यहीँ छ माथि नै छ यो कति गहिरो खनेको छ पहिला यो दाजु कति फिट गहिरो छ एघार फिट गहिरो छ र यहाँनिर एघार फिटमा पानी मजाले आयो अब त्यतिबाटै पानी निस्केर यहाँ हुन्छ पानी यहाँ ओभर भएर पनि यताबाट अहिले निकास हुँदै रहेछ ए एघार फिटमै पनि यहाँ त गहिरो ठाउँ छ नि त है ए उहाँहरू त मिस्त्री पानी यता जानु पाएको थिएन भने यो पानी सुकाएर मेसिनले निकालेर ए त्यो टालिदिएपछि ए यो जम्मा हुने ठाउँ पानी चाहिँ कहाँबाट आउँछ त ए रसी रसिएर यो पानी भरिरहन्छ अनि यहाँ चाहिँ ट्याङ्की चाहिँ कति अग्लो हुन्छ ए लुजाउँ ए यहाँ कलेक्सन गरेर यहाँबाट पाइप जान्छ ए यहाँबाट चाहिँ पम्पले तानेर ए ल ल जाउँ त यो खाने पानीको है यो चाहिँ यही क्षेत्रको लागि होइन हलुवागढ पर्यटन क्षेत्रको लागि र यो चाहिँ त्यसको लागि चाहिँ यो पानी सङ्कलन यहाँ गरेर अनि यो यसबाट गाउँबाट बाँड्ने पनि हो यो यो यतापट्टिको गाउँ यो सातकटेरी है सातकटेरी क्षेत्रको लागि चाहिँ खाने पानी योजनामा चाहिँ पानी ट्याङ्की यहाँ सङ्कलन पानीको सङ्कलन केन्द्र यस्तो रहेछ होइन अब यहाँबाट चाहिँ यतापट्टि वन उपभोक्ता समूह वन समूहलाई होइन यो क यो सातकटेरी कति छ बस्ती यहाँनिर यहाँ हाम्रो लगभग अहिले 110 घर जति होला हौ 110 घरलाई अझै बढी होला मोटामोटी त्यतिलाई चाहिँ यो यसले खानेपानी पुग्छ पुगेर पनि उब्रिन्छ यो यतै हो बाटो यता होला यो त उँधो गइहाल्यो नि उब्रिन्छ पनि है अनि त्यो उग्रेको पानी चाहिँ यता केलाई उब्रेको पानी चाहिँ अब कति भयो भने खुद्नाबारी यता त्यो त्यहाँ सङ्कलन हुने पानी नि दिने यहाँबाट जम्मै हुन्छ कि अरू पनि अरूतिरबाट पनि सङ्कलन हुन्छ पानी यहीँको गरेर चाहिँ यता यहाँ लाने हो त्यसमा स्टोर गर्ने हो गरेर ए त्यसले तान्छ यहीँबाट तान्छ वहाँ पर ठुलो ट्याङ्कीमा होइन अब कति प्रायः चाहिँ पानी स्रोत नहुने ठाउँमा चाहिँ बोरिङबाट तान्नु पऱ्यो यहाँ चाहिँ उम्रेकै पानी चाहिँ मोटरले वहाँ ट्याङ्कीमा तानेर हजुर त्यहाँबाट चाहिँ त्यो पानी ट्याङ्कीमा भरेर अनि सप्लाई हुने भन्ने खालको योजना रहेछ है हात्ती प्रभावित हात्तीबाट चाहिँ अलिकति आतङ्कित
बनाइरहेको छ यो क्षेत्रमा होइन, यसरी तलबाट तार चाहिँ है। अब यहाँ त नेचर मिसिन चलाउन पर्छ। ए तार त यो भयो होइन, पाइप पनि लाउँछ पछि, पाइप कि गइसकेको छ होइन, गएको छैन, अब पछि आउँछ। अँ पाइप पछि ए राखेको छ। अँ यसरी तल त्यो अहिलेको चाहिँ टाङटिङ खोला होइन, अँ सानो नेते, सानो नेतेबाट चाहिँ, सानो नेतेबाट चाहिँ यसरी खोलाको छेउमा उम्रेको पानीहरू सङ्कलन गरेर यहाँ चाहिँ ट्याङ्की निर्माण हुँदै गरेको क्षेत्र चाहिँ यो छ है। ए ल हात्तीहरू यसरी है, यहाँनिर खाने पानीको लागि ट्याङ्की निर्माण हुँदै गरेको क्षेत्र हो यो चाहिँ। हजुर अँ ए है यो ए यो हो हात्तीले बिगारेको। अँ ए अँ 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 यसरी हात्तीले अँ ए त्यतातिर पनि चलाएछ। हजुर हजुर हेर्नु त के चलायो हात्तीले यसरी यो निर्माणाधीन खानेपानी ट्याङ्की अर्जुनधारा नगरपालिका एक यो हलुवागढ पर्यापर्यटन क्षेत्रमै छेउमै रहेको यो खानेपानी योजनाको निर्माणाधीन खानेपानी ट्याङ्कीमा चाहिँ यसरी यस्तो ठाउँमा पनि हात्तीले आक्रमण गरेर यसरी ट्याङ्की चाहिँ यस्तो पारिदिएको छ है। यो के यहाँ पानी राखेको थियो कि त्यत्तिकै राखेको थियो राख्नु चाहिँ हेर यसरी टुक्रा टुक्रा पारिदिएको छ है। यहाँ ठुलो भन्छ यो कत्रो ट्याङ्की बन्ने रहेछ यो त अब 7 कोटी यहाँ बिम पसेको छ, यो बिमबाट चाहिँ अब ढलाइ भएर यसलाई चाहिँ उ गरेर किनभने यो हाइटमा छ धेरै, यहीँदेखिको चाहिँ अब पानी उता स्टोक हुनेसम्म कहाँसम्म पिलर बढाएर अनि यहीँबाट सप्लाई अब पानी उभोदेखि यो अग्लो निकै ठुलो पानी जम्मा गर्ने क्षेत्र हुने रहेछ है, ट्याङ्की हुने रहेछ, ठुलै चाहिन्छ नि त्यसलाई चाहिँ परबाट हेर्नु यसरी यता तपाईँमा यो चाहिँ तपाईँ नाम भन्नु त, नाम भन्ने चाहिँ यहाँनिर मेरो श्याम जबेको हो। यो म चाहिँ यहीँको स्थानीय बासिन्दा अर्जुनधारा नगरपालिका 1 7 कटेरी होइन, तपाईँको डम्बर बहादुर सुब्बा घर यहीँनिर, यो खानेपानीको उपभोक्ताहरू हो तपाईँ पनि होइन, पछि यो खानेपानी निर्माण गरिसकेपछि खानेपानी चाहिँ नि को उपभोक्ता पनि तपाईँहरू होइन, दिने पाइने कुरा छ। यो कहिलेसम्म पाइएला जस्तो छ यो पानी, यसो विचार गर्दा अब अहिले एक वर्ष चाहिँ लाग्छ जस्तो छ अझै, किनभने यो अझै कति फिटसम्म बन्नु पऱ्यो, कति फिटको कुरा छ यो, कति फिट बन्ने यो अलगाई चाहिँ कति हो एकिनमा अब अहिले बुझेको छैन, 20-22 फिट कसो भन्ने कुरा के छ, अझै बढी चाहिन्छ होला है। अनि वरिपरि गोलाइ पनि निकै छ, ठुलो छ, निकै ठुलो क्षेत्र छ है। अब यो खानेपानी चाहिँ हलुवागढ पर्यापर्यटन क्षेत्रको लागि पनि को प्रयोजनको लागि पनि र स्थानीय जनताका लागि पनि वितरण गर्नको लागि योजना यसरी यो यही हो भनेको छ। तारगेरी अब हाम्रो यो हलुवागढको हजुर छेउमा पर्छ, पर्यटन क्षेत्रको चाहिँ यही सिमाना यही हो। यो तारघेरादेखि उताबाट कम्पाउन्ड गरेको छ यहाँनिर, ए यता वरिपरि हजुर हलुवागढको क्षेत्र है, मुनतिर छ पानीको ए काली खोला छ हजुर, काली खोला भन्छ, जाउँ यसो यसो हेर्दै हेर्दै जाउँ ल, जाउँ जाउँ यसो सस्तो त्यहाँसम्म पुगेर है, यताबाट यसो बाटो जान्छ बाटो ए हो यतापट्टिबाट कसो हात्तीले त टुक्रा टुक्रा पाऱ्यो है बच्चासँगको हात्ती छ।